समीप तथा कामदारहरूप्रति श्रद्धाञ्जली तथा मौन धारण गर्छौँ. We will be observing a moment of silence in commemoration of all the known and unknown. यहाँहरू जानकार नै हुनुहुन्छ विभिन्न आरोह र अवरोहहरू पार गर्दै अझ अभियानमा एक ऐतिहासिक र उल्लेखनीय आयोजनाको रूपमा स्थापित हुँदैछ. माथिल्लो त्रिशुल अभिवादन ज्ञापन गर्दछौँ र सर्वप्रथम यस समाप्त थपिएको छैन, देश अघि बढ्दैछ भन्ने विश्वास पनि बढेको छ. आजै हामीले छलाङ मारेका होइनौँ, तर भनिन्छ नि हजारौँ कोसको यात्रा एक एक पाइलाबाट आयोजनाकै खर्चमा निर्माण गरिएको 230 केभी जनशक्ति प्रसारण लाइनको पूर्वाधारले उल्लासको हर्षको माहौल छ हामीहरू सबैको बिचमा. प्रकट गर्दछौँ र अब यस सभालाई सम्बोधन गरिदिनु हुनका लागि हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी पदपत्र प्रदान गरिएको छ. हस्ते कुमानी सिंह कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरण माननीय वर्षमान पुन अनन्तलाई पनि हामी सम्मान यो पदपत्र प्रदान गर्दैछौँ. दिस इज इन एउटा प्रोसेस अफ नेसन बिल्डिङ. Extend our gratitude to the General Manager, Sir Liao Guangron. बाटाहरूको सञ्जालबाट र विद्युतको सञ्जालबाट र संसारको सञ्जालबाट देशका विभिन्न भागहरूलाई जोड्ने र विभिन्न भागका जनतालाई यी सबै सुविधाहरू शिक्षा स्वास्थ्य लगायतका कनेक्टिभिटीका सुविधाहरू सम्पर्क सम्बन्धका सुविधाहरू ती कुराहरू पनि पुर्याउने ती कुराहरू हामीले आफ्ना कार्यक्रमहरूमा राखेका छौँ, नीतिहरूमा राखेका छौँ र त्यसका निम्ति प्रयासहरू गरिरहेका छौँ. हामी कृषिको आधुनिकीकरणका निम्ति प्रयास गरिरहेका छौँ जसमा विद्युतको आवश्यक आपूर्ति विद्युतीकरण कृषिको आधुनिकीकरण र व्यावसायिकरणको लागि पनि जरुरी छ. त्यसै गरेर पर्यटन व्यवसायलाई अगाडि बढाउन विद्युतको आवश्यकता छ. त्यसै गरेर उद्योगहरू स्थापना नियमित सञ्चालन र अनवरत सञ्चालन र अधिक उत्पादनका लागि विद्युत आपूर्तिको त्यत्तिकै आवश्यकता छ. यी सबै क्षेत्रमा सरकारको ध्यान गएको छ र गएको प्रमाणस्वरूप नै आज यस आयोजनाको अत्यन्तै खुसियालीपूर्ण वातावरणमा उद्घाटन भएको छ. एउटा कुरा म नेपाली जनतामा आग्रह गर्न चाहन्छु. आफूले जमिन किन्नु पास गर्नु पर्यो भने त्यसलाई कमभन्दा कम राजस्व तिर्ने गरी मूल्य निर्धारण गरेर राजस्व कम बुझाउन खोज्ने प्रवृत्ति र सरकारले कुनै विकास आयोजनाका निम्ति जमिन लिनु पर्यो भने जग्गाको मूल्य अत्यधिक गरेर अत्यधिक मुआवजा वा दाबी गर्ने प्रवृत्ति हामीले छोड्न पर्दछ र उचित मूल्य लिने उचित मुआवजा लिने उचित क्षतिपूर्ति लिने उचित राहत लिने प्रवृत्तिमा जानुपर्दछ. किनभने यो यसबाट हामी देशको विकास सहज गर्न सक्छौँ. हाम्रा कतिपय आयोजना मुआवजाको विवाद अनावश्यक ढङ्गले मूल्य वृद्धिका समस्याहरू जो वास्तविक समस्या होइन त्यस्ता समस्याले गर्दा
आयोजनाहरू विलम्ब हुने र महँगा हुने कुराहरू कामहरू भइरहेको छ।